र त्यति बेला हामी तपाईँहरू पनि दार्जिलिङमा हुन्छ, हामी पनि दार्जिलिङमा हुन्छौँ, हामी बाहिर जाँदैनौँ। त्यति बेला आएन, टुरिस्ट आएन भने हामीले पनि त देख्छौँ। तपाईँहरूको चलेन भने त हामी पनि त त्यति बेला तपाईँहरूको लागि बोलिदिन्छौँ। तपाईँहरू होटल मार्कामा पऱ्यो भने त्यति बेला हामी अहिले जसरी हामीले अहिले पनि अब यति देऊ उति देऊ भनेको छैन कसैले पनि। अझै भाइले यति देऊ उति देऊ भने तपाईँहरूले 100% देऊ पनि भनेको छैन। उसले त तोकिनै त झन् कम्ती, गभर्मेन्ट नर्म्स भन्दा पनि कम्ती गर्ने अब। र मैले भन्नु खोजेको चाहिँ यति बेला हेर्नुहोस्, अब हाम्रो वर्करहरूले मासु नखाए रोटी र दाल चाहिँ खाओस्, जीविका चलोस्, बुझ्नु भएन? जो छ तर अब दार्जिलिङको एउटा कल्चर पनि छ। यो चिज चाहिँ अब एउटै चिजले निक्ल्यो कि सटडाउन भन्ने वर्ड जुन प्रयोग भयो त्यसले चाहिँ यहाँसम्म आइपुग्यो। नभए यो तल तल मिलिसकेको थियो, हामी आइरहनु पर्दैन त्यो इस्युमा। र त्यो प्रेस मिटले चाहिँ त्यही कारण तपाईँलाई म रिक्वेस्ट गर्छु, बोल्नुभन्दा अगाडि चाहिँ एउटा सानो सबै होटलहरूले कहाँ सटडाउन गर्छ त? त्यत्रो प्रपर्टी खर्च गरेर आएको छ, सबै होटल्सहरू रेडी गरेर आएको छ। सटडाउनलाई त मान्दैन पनि सबै होटलले भनौँ भने, मान्दैन थियो होला सायद, आई डोन्ट नो मान्छ मान्दैन, तपाईँहरूको एसोसिएसनभित्रमा बस्नु पनि चाहँदैन। तर मलाई त जहाँसम्म लाग्छ मान्दैन। किन अब तपाईँहरूको बिजनेस नै थियो, त्यहीँबाट तपाईँहरूको ब्रेड एन्ड बटर चल्छ होटल्सहरूको। तर मैले अब यो चिजलाई त यो म त अझै भएर डिल गर्दै थियो, हेर्दै थियो, राम्रै भइरहेको थियो। र अलिक बेसी बल्नु खोजेको छ मैले डिएम र प्रिन्सिपललाई, यसलाई हामी सेटल गरिहालौँ, एउटा मिट पातमा हालौँ। जति किन यो चिज त हेर्नुहोस्, हामी दार्जिलिङमै बस्छौँ, यो चिज बाहिरसम्म पुगिसक्यो, ठुल्ठुलो पेपरमा आउँदो रहेछ के हो दार्जिलिङमा यस्तो भनेर। अहिले सरले भर्खर भन्नुभएको थियो कि गभर्मेन्टको अर्डर अगेन्स्टमा जानु सक्दैन, एउटा कसरी 100% दिनु भन्दाखेरि चाहिँ 40% गर्नु भनेर है। त्यसमा अलिकति भन्नु चाहेको थियो कि अझै भाइलाई याद भएन होला है, जुन चाहिँ 29 मार्चको जुन चाहिँ अर्डर भएको छ एमइएचकोबाट कि 100% दिनुपर्छ भनेर। अन्त त्यसमा कतिजना व्यापारीहरू कतिजनाहरूले सुप्रिम कोर्टमा अपिल गर्यो। सुप्रिम कोर्टमा अपिल गर्दाखेरि सुप्रिम कोर्टले अर्डर दियो कि जब वर्क भएको छैन, जब वर्क भएको छैन, प्रोडक्सन भएको छैन, त्यसमा कुनै स्यालेरी नदिए पनि हुन्छ, इट्स अप टु देम। एन्ड कुनै डिजास्टर म्यानेजमेन्ट एक्टको अनुसारमा केही पनि हुन सक्दैन भनेर। अनि त्यसको बादमा के भयो भन्दाखेरि चाहिँ अन द 29 मार्चको जुन चाहिँ अर्डर थियो गभर्मेन्ट अफ इन्डियाले पास गरेको, त्यो अर्डरलाई गभर्मेन्ट अफ इन्डियाले फेरि रिट्र्याक्ट गरेर ब्याक दियो है। तर अहिले हालमा के भएको छ भने गभर्मेन्ट अफ इन्डिया हेज अगेन अपिल्ड। अन्त यो 12 जुनमा एउटा सेटलमेन्ट जस्तो एउटा गभर्मेन्ट सुप्रिम कोर्टबाट कि अन द 12th of June let there be a settlement, an amicable settlement between the employers and the employees. And this is exactly what we are doing at present. Right? And I support what Ajay says. अस्ति पनि मलाई बोसाको कुरा गर्यो है, त्यसमा हाम्रै कतिजना होटलहरू है ले के भन्नु अब बदमासी गरेको या के गरेर उनीहरूले दिएको छैन। तर थुप्रैवटा होटल है, इट्स नट द होटल एसोसिएसन, थुप्रैवटा होटलले दिएको छ। अस्ति अझैले 14वटा 15वटा कतिजनाको लिस्टमा होटलहरूले दिएकै छैन भनेर भन्दाखेरि हामीले त्यो होटलमा I didn't say दिएको छैन, they have come to us. अच्छा सरी, they have come to us. दिएको छैन हैन, ओके, these hotelको people have come to us. ओके। सो हामीले चाहिँ के गर्यौँ भने चाहिँ त्यो जतिजना होटलहरूलाई सँगै थियो है प्रेजेन्समा, त्यो होटललाई के हामीले फोन गरेर कतिजनाको रिप्रेजेन्टेटिभलाई हामीले बोलाएर तिमीहरूले स्यालेरी दियो कि दिएन भनेर सोद्धाखेरि चाहिँ होइन हामीले त स्यालेरी दिएको छ, अब यिनीहरूले कति % दियो दिएन हामीलाई याद छैन, तर कतिले चाहिँ दियो भनेर। वान मेन केस अफकोर्स वाज साङ्गेले त्यति बेलै फेरि के भन्छ सेन्ट्रल रोडको एमडीसँग पनि बात गर्यो हो, तर हिज वाज भेरी नेगेटिभ। न देयर आर सर्टन थिङ्स अब हाम्रो एसोसिएसनको तर्फ पनि हामीले के गर्नु सकिँदैन है। आई सपोर्ट भेरी मच है, मैले पहिला पनि भनेको वी हेभ टु सपोर्ट हाम्रै लोकलहरू, हाम्रै यहाँ जो छ दाजुभाइ हो है। अन्त यो सिजन जो लाग्छ भनेर आई होप है सिजन लाग्छ, यहाँ होटलहरूमा थुप्रै लिजमा होटलहरू पनि चलाउने छ हो, त्यहाँ होटलहरू जो लिजमा चलाउँदैछ होटलको मालिकलाई पनि पैसा दिनु परिरहेछ। अब उनीहरूलाई त सुर्ता भइरहेछ कि म कसरी चाहिँ पैसा दिन्छु भनेर, उसले त बन्द गर्छु भनेर त उसले सोच्दै हो। अनि त्यसमा मैले यो आज विथ द चेयरम्यान बिङ हियर है एउटा रिक्वेस्ट गर्न चाहन्छु चेयरम्यानलाई पनि, यो कोभिड-19 को बादमा अलिकति बेटर सिचुएसन हुँदै भयो भने गभर्मेन्ट अफ इन्डिया हाम्रो जिटिए
गभर्मेन्ट अफ वेस्ट बङ्गालले हाम्रो नट ओन्ली द होटल यो तपाईँको के भन्छ हाम्रो लेबरहरूको सबैको एउटा इस्यु एउटा अलिकति हेरिदिएर टुरिज्मलाई बढावा अलिकति गरिदिएर कि लेट्स ह्याभ मोर टुरिस्ट कमिङ टु दार्जिलिङ है एउटा पब्लिसिटी गरेर कसरी हुन्छ एउटा सबै एउटा सानो एउटा फोरम सरले भन्नुभएको जस्तो एउटा बसेर हामीले एउटा दार्जिलिङमा फेरि एउटा प्रमोट गरेर कि लेट्स गो ब्याक टु दार्जिलिङ भनेर एउटा राम्रोसित गऱ्यो भने त राम्रो हुन्छ होला भनेर जस्तो एन्ड आई सपोर्ट आज नै एउटा कुनै एउटा राम्रो एउटा सबैजना मिलेर एउटा कहीँ एउटा सेटलमेन्ट भइदियो भने राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। थ्याङ्क यू। होटल चलाउँदैछ एउटा चाहिँ लिजमा चल्छ र जो लिजमा होटल लिनेहरू छ हार्डली 15% 20%सम्म हिलको मान्छेले लिजमा लिएर चलाएको होला। बाँकी त्यो कोभिड जस्तो स्टार्ट भयो उनीहरू रातारात सबै भागेर गयो, फोन पनि स्विच अफ, होटलमा ताला लगाएर राखेको छ, कसैले 1-2 जना मान्छे राखेको छ। त आज जति पनि अहिले यहाँ बात हुँदैछ खालि यो होटल एसोसिएसनको र यो बिचमा मात्रै बात हुन्छ, तर त्यो लिजमा हुनेमा पनि हाम्रै मान्छेहरू छ नि त काम गर्ने, उनीहरूको लागि बोलिएको छैन कसैले पनि। र यसमा म के भन्न चाहन्छु भने अघि हाम्रो चेयरम्यान साहबले भनेअनुसार एउटा कमिटी बनाउने, त्यो चाहिँ जुलाईदेखि कमिटी नयाँ बनाएर त्यो फर्दर काम गरौँ। जुनसम्मको लागि चाहिँ आज नै तय गरेर जति पनि लिजमा लिने होटल जति लिजवालाहरू छ उनीहरूलाई पनि त्यो जो बिल्डिङ ओनरले बोलाएर आज चाहिँ जिटिएबाट नि एउटा प्रोपर गाइडलाइन गरेर आज नै एउटा प्रेस कन्फरेन्स गरेर यति चाहिँ पर्सेन्ट आज एग्री गरेर दियो भनेदेखि, किन आज सबैजनाको आँखा टिभीमा हुन्छ भरे कि अब हामीले के पाउँछौँ। अहिले कमिटी बनाउनु भयो भने त्यहाँभित्र आपसमा मन मिलेन भने फेरि त्यो त गएर त ब्याक टु स्क्वायर हुन्छ। त्यसले गर्दाखेरि चाहिँ जुनसम्म चाहिँ आज नै फैसला गरेर राखौँ, जुलाईदेखि चाहिँ तपाईँले जो भनेको अनुसार एउटा कमिटी बनाऊ, त्यो लिएर गयो भने लिजमा चल्ने जो होटलहरू छ त्यहाँको पनि स्टाफहरूको लागि चाहिँ अलिकति भए पनि सपोर्ट हुन्छ जस्तो मलाई लाग्छ। र आज नै भन्दाखेरि आज यहाँ आउनु सबले दिएको छ, मैले देख्दाखेरि जति पनि यहाँ आएको छ उनीहरूले त दिएको छ र त आइरहेको छ, नदिने त कोमा आएको छ नि यहाँ हेर्नुहोस्। सिन्सियरली भन्नु हो भने जो आएको छ उनीहरूले दिएको छ र त उहाँहरूले हामीले फेसबुकमा बोलाउँदा पनि आयो र कमिटी बनाउनु खोजेको चाहिँ उहाँ तपाईँले पनि दिनुभयो, सबले दिएछ। र मैले कमिटी बनाउनु खोजेको चाहिँ यो तपाईँहरू बसेर चाहिँ तपाईँहरू जति पनि हेर्नुहोस् तपाईँहरू आउनु भएको तपाईँहरूले भोग्नु हुँदैछ नि, नदिनेले गर्दा भोगेको नि त। तपाईँहरू सबै रेपुटेड होटलकोहरू चाहिँ यहाँ आउनु भएको, जसले पेमेन्ट दिइसक्नु भएको छ र जसले दिनरात अब दिएको छैन उनीहरूले नपाउने होटलहरू चाहिँ आएको पनि छैन यहाँ नदिनेहरू, र उनीहरूले गर्दा तपाईँहरूले भोग्नु हुँदैछ। अनि त्यसको लागि चाहिँ हेर्नुहोस् त्यही कारण मैले भनेको यसमा चाहिँ हामीले अब जति दार्जिलिङ बनाउनु हो भने चाहिँ हामी टिम हुनैपर्छ र मलाई मन पर्दैन भने म मिल्नै पर्छ। यो हाम्रो दार्जिलिङको टुरिज्मको कुरा आउँछ, किन टुरिज्म फेल भयो भने चाहिँ हामी कलाप्स हुन्छौँ, हाम्रोमा सिस्टमै छैन अर्को इन्डस्ट्रिज टी र टुरिज्म फेल भयो भने। त्यही कारण मैले कमिटी बनाउनु ठुलो कमिटी पनि हुन्छ, तपाईँहरूले होटलबाट सजिलो केही पनि छैन जस्तो आजै पर्छ तपाईँहरूले नाम लिँदा पनि हुन्छ, होटलबाट दुधाइदिनुहोस् हामी यहाँ हाम्रो जिटिएबाट हामी सामदानलाई पठाइदिन्छौँ लिजेन्ड गर्नुको लागि। जस्तै अब अजय भाइहरूको अर्गनाइजेसनबाट अजय भाइले कसलाई दिन्छ, जस्तै हाम्रो अर्गनाइजेसनमा मैले नै अनाउन्स गर्छु विक्रमलाई दिन्छु, हाम्रो वर्कर एसोसिएसन त छँदैछ उहाँहरूले नाम दिइहाल्छ, जस्तै अजय भाइहरूको वर्कर एसोसिएसनबाट पनि को दिन्छ र आज नै हामीले नाम पायो भने आज नै कमिटी बनिन्छ। 7 दिनमा चाहिँ यो स्यालेरी चाहिँ बुझाउँ न। तपाईँहरूले यो कमिटीलाई 7 दिनमा स्यालेरी बुझाउनुहोस्। यो कमिटीमा चाहिँ एसपी साहब आफूले एक एसपी साहबबाट कोही एउटा रिप्रेजेन्टेटिभ पुलिस अफिसर भने त्यो नदिनेलाई त्यहाँ फोर्स गर्नु पनि सक्छौँ हामीले, बुझ्नु नदिनेले फोर्स गर्नु पनि सक्छौँ। हामीले यसलाई एउटा बनायौँ भने कहाँ प्रब्लम हुन्छ, कहाँ इस्यु हुन्छ, यो कमिटी यो चिजलाई हेरिदिनुहोस्। अनि अघि मैले जिटिए प्रेसिडेन्टलाई रिक्वेस्ट गर्छु, म एउटा जिटिएबाट टुरिज्म बोर्ड पनि गठन गरौँ हेर्नुहोस्, बुझ्नु होइन, फ्युचरमा यो सक्यो टुरिज्म बोर्ड पनि गठन गरौँ। अनि कहाँ के प्रब्लम हुँदैछ हामीले भोग्दैछौँ यो चिज हामीले त्यो एउटा सबै होटल ओनर्सबाट हाम्रो वर्कर्सहरूबाट एउटा बोर्ड गठन गऱ्यौँ भने इन फ्युचर यो चिजले हेर्नुहोस् टुरिज्म भन्ने कुरा ट्रान्सपोर्टदेखि पेट्रोल पम्पदेखि सबलाई छुएर आउने यसले, त्यो मतलब मान्छे आएर त हाम्रो सबै कुरो सर्भाइभ हुन्छ, हाम्रोमा अर्को इन्डस्ट्री नै छैन। त्यही कारण हामीले अहिले नै हामीले आज नै यो कमिटी फर्म गऱ्यौँ भने यो कमिटीले 1 विक अझै भने 1 विकभित्रमा कुन चाहिँ होटलले पेमेन्ट दिन्छ र कुन चाहिँ होटलले देख्छन् र किन देख्छन्, हेर्नुहोस् हाम्रोमा धेरै उपाय छ। अब देख्छन् भने निकाल्ने उपाय पनि छ। एसपी साहबहरू बसिसकेपछि उहाँहरूको बुद्धि लाउँछ, दार्जिलिङमा म्याक्सिमम ल्यान्डहरू प्रब्लम छ, डिएमले बुद्धि लाउँछ, बुझ्नु भने वर्करहरूको लागि त हामीले धेरै कुरा गर्नुपर्छ, हामीले नपाउनेहरूकोबाट ट्रेड लाइसेन्स पनि छ सर, देयर इज प्लेन्टी अफ इस्युज।
जसले देख्छन् उनीहरूलाई त्यो जस्तो सेन्ट्रल होटलले देख्छन् उनीहरूले अटेन्ड गर्दैन अरू इस्यु छ नि त अब त्यति बेला उसलाई पक्रिने त खाना पक्रिने त किन तिनीहरूले गर्दाखेरि हाम्रो यहाँ टुरिज्म इन्डस्ट्री जो पेमेन्ट दिइरहेको छ होटल्सहरूले उनीहरूलाई प्रब्लम भइरहेको छ उनीहरूले बिचराले भोग्नु पाइरहेको छ पक्का हो बुझ्नु भएन सो आई रिक्वेस्ट हामीले यो जस्तै होटल तपाईँहरूले होटलले 2 जनाको नाम दिनुहोस् वर्करहरूले हाम्रो आफ्नो आफ्नो इन्स्टिट्युसनले 2 जना नाम दिनुहोस् जस्तै हाम्रोबाट हामी विक्रमलाई दिन्छु अजय भाइले अजयबाट नाम दिनुहोस् सो विल मेक वान कमिटी जिटिएबाट म सामदेनलाई दिन्छु अब एसपी साहबले कसलाई दिनुहुन्छ नाम सो अहिले नै एउटा कमिटी बनायो भने तपाईँहरूले भोलिदेखि नै यो काम गर्नु थाल्नुहोस् विदिन 1 विक कुन चाहिँ होटलले दिन्छ र कुन चाहिँ होटलले देख्छ न त्यहाँदेखि नदेखेकोलाई 1 हप्ता दिन हामी एक्सनमा छौँ एकजना मान्छेलाई चाहिँ कोअर्डिनेटर बनाउनु पर्यो होइन सो तपाईँले विक्रम राईलाई कोअर्डिनेटर बनायो भने सबैलाई फोन गरेर आफ्नो आफ्नो नामहरू गरेर एकजनाले नफेरि हेवायर हुन्छ विक्रम राईले चाहिँ टोटल कतिजना कति एउटा छ कोअर्डिनेट गरेर एउटा चाहिँ बनाएर चाहिँ 7 डेजमा चाहिँ एउटा निर्णय आओस् न सर माने ये एक चीज हम लोग सब एक्सेप्ट किया कि वी आर इन ट्रबल तो दैट इज अ गुड थिंग नाउ द अदर थिंग इज हम लोग ये जो हम लोग का जो होटल वर्कर्स हैं तो सब लोग जैसे बोला कि जो चेयरमैन सर ने एक बेस्ट एग्जाम्पल दिया जैसे एजिटेशन खत्म हुआ था 2017 में हम लोग कोई एक्सपेक्ट नहीं कर रहे थे जो अक्टूबर में इतना टूरिस्ट लोग आएंगे सो ये सब एक टेम्पररी फेज है ये सब चले जाएंगे एंड लाइक इन अनदर 3 months वील बी बैक इन वो जो डार्लिंग हम लोग जो फेमिलियर हैं वील बी बैक यस तो जैसे चेयरमैन साहब ने जो सजेशन दिया वील हैव अ कमिटी सो दैट हम लोग बैठ के हम लोग डिस्कस कर सकते हैं जैसे हम लोग एक पर्टिकुलर परसेंटेज अभी नहीं बोल सकते क्योंकि डिफरेंट होटल्स का डिफरेंट कैपेसिटी हो सकता है तो जो होटल्स ज्यादा दे सकते हैं दे विल बी हैप्पी मैंने मुझे भी बहुत होटल ओनर्स को पर्सनली जानता है जैसे समीर है तो आई नो दे आर गुड पीपल ऐसे नहीं कि वो लोग के पास पैसा रख के वो लोग पैसा नहीं देंगे ऐसा सीन नहीं और जो वर्कर्स लोग भी मैंने तो इधर तो ऑलमोस्ट 3 years स्पेंड किया तो अभी तक एक भी होटल में इतना बड़ा यूनियन इश्यूज या ऐसा कुछ नहीं हुआ तो वी आर ऑल इन द सेम पेज मैंने वर्कर्स लोग हो या होटल एसोसिएशन लोग हो या एडमिनिस्ट्रेशन के तरफ से जो लोग सो हम लोग बैठ के एक इवन 7 days के जरूरत भी नहीं है इवन एन आवर और 2 हम लोग अगर बैठ के डिस्कस करने से ये सब सॉर्ट आउट हो जाएगा सो ये एक्चुअली चेयरमैन सर को आई एम वेरी ग्रेटफुल ये तो जैसे डीएम ने आगे बोला था डाली में कुछ इश्यू होने से वो आउट ऑफ प्रोपोर्शन ब्लो आउट हो जाता है तो हम लोग पूरा शट डाउन कर दिया बोल के बाहर बहुत हम लोग के पास डेली हम लोग का कंट्रोल रूम में अराउंड 20-25 इंक्वायरीज आता है मैंने डार्लिंग कब खुल रहे ऐसा नहीं कि पूरा बंद होने वाला ठीक है तो थिंग्स आर गोइंग टू गेट नॉर्मल तो ये जो कमिटी है चेयरमैन सर ने जो बोला तो विल सिट एंड हम लोग डिसाइड करेंगे एंड आई होप दैट ऑल ऑफ अस विल कोऑपरेट क्योंकि हम लोग सब बोला है कि जैसे तासी सर ने बोला है कि बाद में जो टूरिज्म के लिए पैकेज आएगा सो नाउ वी आर फाइटिंग द वॉर अभी तक जो बैटल तो खत्म नहीं हुआ तो जब ऐसे खत्म होगा देन वी विल ऑल सिट एंड डिस्कस ऑन दैट तो अभी जो हम लोग का अर्जेंट नीड है जो सैलरी और वेजेस दैट वी विल सेटल एज सुन एज पॉसिबल जोसुकै जहाँ लेबर कोड मेन्टेन हुन्छ जहाँसुकै जहाँ म केस मेरो पैसै छैन हामीलाई त्यो स्टाफहरूलाई केस हाल्छु भनेर मालिकले सरकारले पावर दिएको छ यत्रो साल सिजनभरि यत्रो सालमा कस्तो कस्तो कमाउँछ मालिकले फेरि अब फोन पनि उठाउँदैन के स्टाफहरू केही पनि छैन अस्ति हामीले फोन गर्दा अब सबले स्टाफले काम छोड्यो भन्ने सर अन्त हामीले त कहीँ अप्सनै छैन हाम्रोमा अन्त यो विषयमा त के गर्नुपर्ने अब म्यानेजमेन्टहरू पनि सर त्यस्तै छ अब हाम्रो म्यानेजमेन्टहरूलाई पनि अस्तिसम्म यत्रो डरलाग्दो सर 3 महिनाको आदिमा म्यानेजमेन्टहरूलाई हामीले भनेको थियो म्यानेजमेन्टले नो रेस्पोन्स सर अन्त त्यतिखेर त आधारमा फेरि हाम्रो स्टाफले सबले एउटा एप्लिकेसन चिठी उनीहरूलाई लेटर दिँदाखेरि चाहिँ उनीहरूले फेरि हिजोस्ति अन्त हामीलाई एउटा मिटिङ गर्यो अन्त मिटिङ कल गरेर चाहिँ अब हामीले निर्णय त उनीहरूसँग केही पनि डिसिसन त दिनु सकेन उनीहरूले अब उनीहरूले मालिकको पक्षमै छ अहिलेसम्म सर मालिकले अब के भन्दछ मालिककोमा पैसा छैन के छैन भन्छ त्यत्रो ठुलो करोडपतिकोमा सर पैसा छैन भने हाम्रो स्टाफकोमा चाहिँ के होला सर भन्छ मालिकले यत्रो अब म्यानेजमेन्टले भन्दैछ मालिककोमा 1 रुपियाँ पैसा छैन भन्दैछ तर अब मालिकको त्यत्रो करोडपति पैसाकोमा छैन भनेर अब हाम्रो स्टाफ झन् के होला सर 30%ले दिन्छु भन्दैछ सर एकजना स्यालेरी अब 6000 5000 छ 1200 रुपियाँ 1300 रुपियाँ थापेर अब के गर्नु सर त्यतिखेर चाहिँ ऊ लिस्ट बोदर छ तपाईँको मैले पर्सनली उसलाई फोन गरेर पुरा रिक्वेस्ट पनि गरेँ एटलिस्ट तपाईँ घर चल्नेसम्म चाहिँ गर्नुहोस् न भन्दाखेरि उसको त्यो एकदम टोटली इज नेगेटिभ उसले त अहिले के मलाई के भने भाइ यति बेला त अहिले हामी स्यालेरी होइन
पोजिटिभ र नेगेटिभको कुरा गर्नुपर्छ भन्ने उसको त त्यस्तो कुरा पनि हुँदैन। त्यसले गर्दाखेरि चाहिँ मलाई आई थट इज भेरी युजलेस टु टक विथ द एमडी अफ द है, त्यो एउटा सोच। सो अन्त अस्ति तपाईँलाई मैले एउटा जस्ट पर्सनल एउटा राखेको छु, जस्तै अब अहिले हामीले अघि दार्जिलिङ टुरिज्मको लागि मैले तपाईँलाई पहिला पनि भनेको थिएँ, मैले एउटा मेसेज पनि गरेको थिएँ कि जुन चाहिँ हिमाचल प्रदेशले जस्तै क्वारेन्टाइन टुरिज्म गर्दैछ सर है, त्यो खाले एउटा हामीले गर्नु सक्यो भने चाहिँ सर अब हामीलाई फेरि अब भन्दा क्वारेन्टाइन टुरिज्म भन्दैछौँ, यहाँ होटललाई क्वारेन्टाइनमा हाल्दा गाउँ गएको चिलाइरहेको छ हामीले। फर्स्ट अब त्यो बेसी अहिले बुद्धि नथ्यो हामीलाई, पहिला यो इस्यु जुन उसो आजको इस्यु सर्ट आउट जुन गरिहालौँ, त्यहाँदेखि पछाडि तिमीले होटलै डिसाइड गर न, तिमीले क्वारेन्टाइन टुरिज्म गर्छौ कि हस्पिटल टुरिज्म गर्छौ कि द्याट यु विल डिसाइड। तिमीले बिजनेस गरेर पैसा कमाउँछौ, तिमीले ब्रेड लगाऊ त्यसमा चाहिँ। हेलो 17वटा होटलको नाम दिएको थियो जसमा हाम्रो रिजर्भ पनि थियो। Till date we are paying everyone. Till this morning I paid with my own pocket. एक दिन पनि हामीले स्यालेरी नदिएको छैन। हाम्रो नाम चाहिँ टिभीमा आएर यस्तो गर्छ। ओके, एन्ड द्याट्स नट भेरी कम्फर्टेबल। टिभीमा आएको तिम्रो स्टाफ आएको भाइ, पैसा तिरेन भनेको होइन, तिम्रो स्टाफ पो आयो त भने। Why did the staff come when अब खै कुनै नि अब त्यो त स्टाफलाई सोध नि तिमीले। I've got nothing to तिमी स्टाफलाई भन न, हामीलाई भनेर के हुन्छ? पनि भनेको थिएँ पैसा दिएर यत्रो 17 होटल्स केम, तिमीले मिसकम्युनिकेट गर्यो। के भन्नु अब मिसकम्युनिकेसन हुँदैछ त्यस्तो कम्युनिकेसन हुँदै एरर हुँदैछ यहाँनिर। हजुर, that's why I wanted to अब यस्तो हुन्छ वर्करहरू, अब यो यहाँ कसैको मिस्टेक होइन, उसकोमा जाँदा भयो उसले त अब यो होटल आयो भन्नु पायो नि त। हजुर, जस्तो उसले स्यालेरी दिएन भनेन, तिमीहरूको स्टाफहरू चाहिँ उसकोमा आएर चाहिँ यस्तो यस्तो प्रब्लम भयो भनेर ऊ माथि राख्यो, उसले त्यसलाई प्रेसमा भन्यो। इट्स वी डोन्ट टेक अब यो बुझेनौ। तर अब लेट्स भोलिको लागि अब इच्छानु त भन्नु सक्दिन नि त भाइ। ओके वेट भने मैले आधी घन्टामा 4000 पठाइदिन्छु। यहाँ सुन भाइ, हेर यहाँ मेसेज हेर। गुड मर्निङ म्याडम, रिगार्डिङ स्यालेरी वी हैड अ डिस्कसन विथ आवर एमडी सर पाल्देन लामा को बाबा होला अन 8th of May, so he has decided to provide 30। अब यहाँ लेख्दैछ नि, मैले किन झुट्टा भन्नु? हामीले झुट्टा होइन, तपाईँहरूको बिजनेसमा म पनि बिजनेसम्यान हो, हस्तक्षेप गर्नु इच्छा छैन भाइ। जुन सटडाउन घोषणा गरेको थियो यसलाई हामीले अब खोलेर दार्जिलिङ टुरिज्म अगाडि बढाउने भन्ने लागौँ। अनि अब वर्करहरू, तिमीहरूको वर्करहरू पनि घरि म ऊ भएकोमा जान्छ, घरि अझै भएकोमा जान्छ, घरि त्यो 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 त अब हाम्रो भुल होइन नि त, रिडरहरूको भुल होइन नि त। मिसकम्युनिकेसन द्याट्स नट आवर फल्ट, बुझ्नौ? अब आउँछ भन्छ त्यसलाई त यस्तो भएछ भने हामी त उनीहरूको लागि लिडरबाट हाम्रो मान्छेले पाएन भने बोलिदिने हो। त्यसमा अझै भाइ बोलिदियो, उसको त भुलै नै नि। अब सटडाउन गर्यो, अब होटलले भनेकै हो, त्यसको केसमा गयो, द्याट इज राइट, गयो अब। ठिकै छ, वाट यसलाई चिजलाई बढाइरहेमा बढ्छ अझै, बुझेनौ? किनभने अब मैले भने त अझै धेरैले पाएको छैन, त्यो एकदम पक्का भएर कति धेरै वर्करहरूले पाएको छैन। अब त्यसमा होमवर्क गर्नुपर्छ हामीले, बुझेनौ? त्यसमा होमवर्क गर्नुपर्छ। हुन्छ, अब काम गर्दै गर्दा के हुन्छ नि। अब यो इस्यु त कोभिड इस्युले त संसार त फेल भइरहेछ, हामी त फेल हुन्छौँ नि, बुझेनौ? र यसलाई सबै मिलेर चाहिँ स्ट्रिम लाइन हेर्नु न दार्जिलिङ भन्ने मात्रै हो। सो लेट्स मेक द कमिटीले अझै भाइले हेर्छ, एसपी साहबहरू बसेर एउटा यो 7 दिनभित्रमा चाहिँ हामीले कुन होटल एसपी साहबले भन्नु 3 दिनमै गर्छु भनेर भन्दा चाहिँ एसपी साहबको उत्तर हेर्नु गर्छ पनि पक्का गर्छ। हाम्रो एसपी साहबलाई त सबले चिन्छ, उहाँले चाहिँ गर्छ, बुझेन? सो लेट्स मेक अ कमिटी। तपाईँहरूले होटलबाट नाम दिनुहोस्, अजय भाइले पनि नाम दियोस्, वर्कर एसोसिएसन भाइले हाम्रो नाम दियो, सिटुबाट पनि नाम दियो, विक्रम विल बी द कोअर्डिनेटर। अजय भाइले प्रपोज गर्यो, विक्रम कोअर्डिनेटर ठिकै छ तपाईँहरूलाई? जिएनएलएफ जनचेतना सङ्घर्ष समिति मन्जिला तामाङ यही होटलको विषयमा केही भन्न चाहन्छु। र जति बेला यो होटलहरू बन्द भयो यहाँनिर होइन, अनि जतिजना पनि बोगस लेखा उनीहरूको स्यालेरीहरू पाएन, सर्वप्रथम हामीलाई नै फोन आयो, उहाँहरूले एउटा विश्वास गर्यो होला कि उहाँहरू चाहिँ हाम्रो लागि बोलिदिनुहुन्छ। किनभने हामी कुनै युनियन पनि चलाएको छैन, हामीले एउटा पार्टी पनि गर्नु चाहेको होइन, हामी एउटा पीडित जति पनि हुनुहुन्छ उहाँको एउटा आवाज बनेर एउटा उनीहरूलाई न्याय दिलाइदिउँ भनेर चाहिँ हामी अगाडि बोलेको होइन। र यहाँ के भयो भन्दाखेरि चाहिँ कतिवटा होटल्सहरूमा अहिले आउनु भएको छ, अघि भन्नुभयो है, छ यहाँ कतिजना ओनर्सहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो जति पनि वर्कर्स थियो कतिजनालाई तिमीहरू नआउनु, तिमीहरूलाई स्यालेरी हामी दिनु सक्दैन
भनेर हामीलाई भनिसक्यो। हामी पर्सनली नै त्यो होटलमा जतिवटामा पनि जानु सक्यौँ, हामी गयौँ र उहाँहरूलाई रिक्वेस्ट गऱ्यौँ। सायद कतिलाई रिसाएर पनि भन्यो होला, चाहे हामी हात जोडेर पनि भन्यौँ र उहाँहरूले हाम्रो रिक्वेस्ट सुनेर उनीहरूको स्यालेरी दियो र उहाँहरूलाई काममा पनि राखिदियो होइन। अनि यो कुरा चाहिँ जब हाम्रोमा आयो तब हामी गयौँ नि त। अब कतिवटामा हामी जानु सकेनौँ। एउटा जग्गामा यस्तो पनि भएको थियो, हामी त्यो एउटा जग्गाबाट आउँदा आउँदै होटल सेन्डलको कुरा गर्छु म यहाँनिर, त्यहाँ मुनि 9-10 जना दाजुभाइहरू थियो, दिदीबहिनीहरू पनि थियो। अन्तखेरि उहाँहरूले भन्यो म्याम हाम्रो यस्तो यस्तो भइरहेको छ, हेर्नुहोस् न हामी स्यालेरी लिनु गएको, हामीलाई गेटबाट छिर्नु दिँदैन, एचआरले हामीलाई भित्र पस्नु दिएको छैन भन्दा हामी आफै गएर जाँदा पनि हाम्रो टोलीलाई दिएन, तर म एक्लै गएर उहाँसँग कुरा गर्दाखेरि उहाँको ओनरले भोलिपल्ट फेरि बात गर्दाखेरि उहाँको अब कति पर्सेन्ट स्यालेरी दियो है। अब हामी चाहिँ के भन्नु चाहन्छौँ भनेदेखि अब यत्रो वर्ष हाम्रो यो होटलको काम गर्ने दाजुभाइ दिदीबहिनी जिन्दगी दिइसकेपछि यो 2 महिना बन्द हुँदाखेरि, होटलले अरू बेला त कमाएको छ नि त, 2 महिना बन्द हुँदाखेरि उनीहरूको निम्ति केही पनि नसोचिदिने। र हामी चाहिँ अब हामी केही रिक्वेस्ट गर्छौँ भनेदेखि अर्को चाहिँ के छ भने होटल ओनर्सले यस्तो भन्दै रहेछ, मसँग मेसेजेस छ, फोन पनि आउँछ, हाम्रो होटलको नाम कसले दिएको, तिमीलाई किन दिइस्, चाल पायो भने म निकाल्छु, यस्तो किसिमको चाहिँ नहोस्। र हामी रिक्वेस्ट गर्छौँ होटल ओनर्सलाई कि भोलिको दिनमा ती जति पनि दाजुभाइ दिदीबहिनीहरू हामीसँग आएको थियो उहाँहरूलाई एउटा मतलब पोइन्ट गरेर तिमीहरू यसरी गएको थिइस्, तिमीहरूलाई म यो गर्दिनँ भन्ने किसिमको चाहिँ नगरिदियोस् भन्ने हामी चाहिँ एउटा रिक्वेस्ट गर्छौँ। सबैलाई मेरो नमस्कार। नमस्कार सर। In fact, let me start with I was DM here long back, around a decade back. So the issues which are being raised are quite relevant issues. मेरो मात्र 2 कुरा छ। One is, as the Principal Secretary of GTA or the SP or the DM, we have to sort of stand by the government's orders, whatever is the government order. But because the situation is a little different, COVID is already peaking and all of us are being affected. The tourism industry is the first to be hit hard and hit for a long time. The request could be, whatever is being suggested by the Honorable Chairman, we have all agreed. Please form a committee and all of us, all the people who are part of that committee, please think of a solution. Here also amongst people who were discussing, in certain cases there was individual sort of allegations or blame. That should not be the mentality when you sit in the committee, because it is going to affect all of us. And all of us know very well that if the tourism industry breaks down in Darjeeling, to revive it, to retrieve it, it would be very difficult and in fact almost impossible. Other hill stations like Shimla, Ooty and others, they are far ahead of us. Yes. Maybe because of various reasons. So we'll have to be very careful. My only request, my submission would be, please try for a solution. Already an indication has been given, a government order already exists and stands. But myself, the DM and SP, in fact, we can't discuss that. But we are just suggesting that please sit amongst yourselves and come to a solution which is agreeable to all of us. Last thing which I wanted to just bring it to your notice, that let's avoid going against each other in public platform or maybe social media, because ultimately it's going to harm the image of Darjeeling. The image which we have, we are only selling the image. DM was very right. Whatever, even a small incident happens in Darjeeling, it makes a big news. It's already Hindustan Times is carrying whatever has happened. So please come to a solution. Let it be time bound. We are forming the committee today, and let's take a week. If we can come up with a solution much before that, that would be even most welcome. इस मीटिंग में हुई हम लोगों का दार्जिलिंग में ये टूरिज्म होटल्स जो एक अनाउंसमेंट किया था शटडाउन के लिए, सो उसमें थोड़ा मतलब विवाद हो रहा था। सो हमने ये रिक्वेस्ट डीएम, प्रिंसिपल सेक्रेटरी, एसपी, एक इन लोगों को, होटल ओनर्स को और वर्कर को साथ में बैठ के डिसाइड करना है, सोल्यूशन निकालना है क्या हो रहा है इसमें बोल के, क्योंकि दार्जिलिंग में टूरिज्म ही हम लोगों का एक इंडस्ट्री है। सो इसको लेके विवाद होने का आगे में बहुत मुश्किल होगा। हमारा टूरिज्म में बहुत नीचे वर्कर लोग हैं, मोटामोटी 10,000 वर्कर दार्जिलिंग में बोल रहा है। इसलिए अभी सबको इन लोगों को कॉन्फिडेंस मिलेगा, अब दार्जिलिंग का होटल
कल से खुलने वाला है। जो इन लोगों का शटडाउन का जो इन लोगों ने अनाउंसमेंट किया था, होटल जो एसोसिएशन थे उन लोगों ने विड्रॉ किया है अभी। उन लोगों का सैलरी की बात क्या है? देखिए, उन लोगों का गवर्नमेंट का अनाउंस तो 100% है। मैं बोल दिया उन लोग होटल ओनर्स को, मैं तो गवर्नमेंट का अगेंस्ट में जा ही नहीं सकता। मैं तो 100% में अडिग रहता हूँ कि नोटिफिकेशन अगेंस्ट में आई कैंट गो। अभी का परिस्थिति के लिए, जो अभी का परिस्थिति, हम लोग होटल का भी परिस्थिति वैसा है, वर्कर का भी परिस्थिति वैसा है। सो दोनों को एक मिडल पाथ लेने के लिए हमने आई सजेस्ट टू फॉर्म वन कमिटी। सो विदिन एक बात वो कमिटी रिपोर्ट सबमिट करेगा, उसके बाद हम लोग आगे जाएंगे। 1 वीक के अंदर कोई होटल सैलरी नहीं देगा तो उसके होटल 1 वीक के आगे कोई होटल सैलरी नहीं देगा, उसके बाद हम लोग डिसाइड करने उस होटल को क्या करना है, कैसे करना है। उसको मालिक को बुलाकर उन लोगों का परिस्थिति भी पूछना है हमको, क्यों सैलरी नहीं दे रहा है। सो विल डू समथिंग लाइक दैट। इसीलिए हम लोगों ने कमेटी बनाया। तो अब देखिए, अभी कोविड का इश्यू है, हम लोग सबको मिला जुला कर चलना है, सबको फोर्स करके, सबको हेफाजत करके नहीं चलना है। सो दिस इज अभी ये इश्यू ने संसार को रूट कर रखा है। उसको विन करने के लिए हम लोग आस्ते आस्ते सबको कॉन्फिडेंट लेकर आगे काम करना है। आज अनित दाजुले जिटिएमा डिएम, प्रिन्सिपल सेक्रेटरी, एसपी साहब सबैजना आउनु भएको थियो। अनि दिदी आउनुहोस्। अनि आज राम्रो कुरा भयो, मालिक वर्गको पनि कुरा भयो होइन, वर्कर्सको पनि कुरा भयो होइन। मालिकहरूले कतिजनाले बुझिसकेको छ वर्कर्सहरूको के प्रब्लम छ होइन, किनभने यत्रो साल 30 वर्ष 35 वर्ष काम गरेको मान्छेहरूलाई पनि यसरी हात छोड्नु होइन, यस्तो महामारीको टाइममा होइन, एउटा ग्यास एउटा किन्ने न पैसा भए हाम्रोमा आउँदैछ। अनि हामीले एउटा पोलिटिकल माइलेज खोजेको होइन। त्यहाँ हिजो टिएमसीको राजेन दाजु, आपा राजेन दाजुले भन्दै थियो यहाँ चाहिँ कतिवटा पार्टीहरूले धम्की दिँदैछ। हामी धम्की दिएको छैन कसलाई पनि। हामीले हाम्रो पार्टीमा पस, हामी युनियन गर्छ, तपाईँले गल्ती सोच्नु भयो, गल्ती सुन्नु भयो होइन। हामीले यहाँ हाम्रोमा गुहार माग्नु आउँदैछ। अनि गुहार माग्नु आउँदाखेरि हामीले के त गर्नु पर्यो, हामी त लिडर हो दार्जिलिङमा। अनि उहाँहरूले के माग्नु पर्यो भने त हामीले त सुनिदिनु पर्यो। अनि कतिलाई पैसा थमाइदियो हातमा, कतिलाई रासन पानी दियो। अरू होटेलको मालिकहरूको काम हामीले गर्दैछ। एउटा हामी त सेवाको भावनामा अगाडि बढिरहेको छ होइन। तर यो होइन कि हामीले पोलिटिकल माइलेज हाम्रो युनियनमा जोइन गर होइन। मालिकहरूको युनियन छ भने वर्कर्सको पनि हुनुपर्छ, तर आफ्नो हुनुपर्छ। जुस्लो खोल्यो, बिमल दाजु झर्दाखेरि जुस्लो पनि झऱ्यो होइन। वर्कर्सहरूको युनियन आफ्नै हुनुपर्छ, कुनै पार्टीसँग पनि हुनु हुँदैन। त्यसमा हामीलाई पनि नहाल, हामीलाई के छैन होइन। हामीले त यस्तो सुझाउ पो दिँदैछ त। सो आज जे अनित दाजुले लानुभयो मलाई एकदमै खुसी लाग्यो। हाम्रो टोली जतिजना यहाँ आउनु भएको छ खट्दैछ, हामी खुसी भयो। अनि एउटा कमिटी भनेको छ, यो 3 दिन 4 दिन 7 दिनमा हामीले यो मजाले एउटा विन विन, किनभने हामी वर्कर्सलाई पनि भन्दैछ मालिक छ वर्कर्स छ मालिक छ। तर यहाँ कतिवटा मालिक चाहिँ भागेर होइन, सेन्ट्रल होटेलमा एक रुपियाँ दिएको छैन। सेन्ट्रल होटेलमा हामीले त्यहाँ सेन्ट्रल होटेलको अगाडि मालिकलाई लाज हुन्छ भनेर हामीले त्यहाँ रासन बाँड्यो, तर लाज हुँदैन रहेछ। अनि हामीलाई खुसी लाग्यो यो कमिटीमा एसपी साहबले पनि एउटा पुलिस प्रशासनबाट एउटा दिने रहेछ। अनि जुन होटेलले यो जुन चाहिँ कमिटीले बनाउँछ त्यो सुनवाई हुँदैन, उनीहरूले प्रशासन तर्फबाट आफ्नो प्रेसर गर्छ। हामी एकदमै धन्यवाद दिन्छौँ जिटिए चेयरम्यानलाई, एसपी अमरनाथ सरलाई होइन, डिएम सरलाई, प्रिन्सिपल सेक्रेटरीलाई, अनि जतिजना हाम्रो मालिकहरू आयो। मालिकहरू सबै नराम्रो भनेको होइन। मैले त्यो 17वटा होटेलको नाम दिँदाखेरि 18वटा, आज त 22वटा होटेल भइसक्यो। आज 22वटा होटेल नाम मैले किन दिएको भन्दाखेरि यस्तोको स्टाफ हामीसँग छ भनेको। पाइन रिजको स्टाफ हामीसँग आयो, स्यान्डलिङको स्टाफ, स्यान्डलिङले पैसा दिएन, पाइन रिजले अत्याचार गर्दैछ भनेको होइन। हामीले त्यो नाम जुन चाहिँ मैले खुलासा गरेँ त्यति स्टाफ चाहिँ हामीसँग सम्पर्कमा छ भनेको मात्रै हो होइन। यो सत्य हो, झुटा भनेर होइन। सदीप दाजुलाई पनि अलिकति मन दुख्यो होला। सदीप दाजु मेरो राम्रो दाजु हो, उहाँहरूको स्टाफले फोन गरेको थियो होइन, आएको थियो। तर उहाँले राम्रो गर्दैछ भने हामी उहाँलाई त्यो भाइहरूलाई भन्छौँ नि, उहाँले राम्रै गर्दै रहेछ यो कमिटीले। सो हामी अर्काको बिजनेसमा इन्टरफेयर गर्नु इच्छा छैन, अर्काको तर अब आउँदैछ नि त। आज पनि 100 जना जस्तो आयो नि त
अन्त आउँदाखेरि चाहिँ हामी लिडर नआउनु भन्नु त भएन नि त हैन। सर मिलेर हैन हामी सबैजना मालिक वर्ग लेबरहरू जतिजना स्टाफहरू हुन्छ उहाँहरू मिलेर हाम्रो काम त फेसिलिटेट मात्रै गर्नु, हाम्रो युनियन जोइन गर। हामीले भनेको पनि छ यो युनियनले मालिकलाई पनि सघाउनुपर्छ। पहिला जतिको युनियनहरू भयो, यहाँ सिपिएमको युनियन पनि थियो, कति एउटा पार्टीको युनियन थियो, मालिकलाई दग्दी दिने मात्रै पनि थियो। म भुक्तभोगी हो, म किनभने 80 को त्यसमा मेरै ग्लेनरिजमा सिपिएमको स्टाफ थियो। मेरो आमा बाउलाई कति चाहिँ साह्रो पर्यो, सिजन टाइममा सबैजना केटाहरू हिँड भन्थ्यो। त्यस्तो खाले युनियन होइन, मालिकलाई पनि सघाउने हैन, आफ्नो हक अधिकारको लागि पनि अगाडि बढ्ने हैन, त्यस्तो खाले युनियन। कुनै पोलिटिकल पार्टी हाम्रो जिएनएलएफमा जोइन गर्नु एकदमै नगर्नु, एकैजना बहिनी पनि नगर्नु, आफ्नो राख्नु। किनभने जिएनएलएफ बलियो हुँदाखेरि सङ्गठन बलियो हुन्छ, जिएनएलएफ झऱ्यो भने फेरि त्यो खत्तम। जस्तै जुस्लो विमल दाजु हुँदा कस्तो बलियो हैन, विमल दाजु बाहिर जाँदा पर्दा जुस्लो लथालिङै। हामीले ट्रक ड्राइभरहरूको पनि एउटा युनियन भन्यो, कुनै पोलिटिकल पार्टीसँग जोडेको छैन, तर उहाँहरूको मरपरह पर्दा 3 लाख 4 लाख 5 लाख पाउँछ हैन, मेडिकल केहरू छ। त्यस्तो खाले एउटा युनियन दार्जिलिङमा आवश्यकता छ। मालिकहरूको आफ्नो अर्गनाइजेसन छ हैन, वर्कर्सको पनि एउटा युनियन हुनुपर्छ, जसमा कि मालिकको पनि बुझिदिने, आफ्नो हक अधिकार पनि अगाडि लाने। आज सबैजनालाई धन्यवाद, तपाईँहरू आइदिनु भयो, हाम्रो धेरै हाम्रो वर्कर्सहरू पनि आइदिनु भयो, सबैजनालाई धन्यवाद दिँदै अनि यो 7 दिनमा यसको निचोड निक्लिन्छ भनेर हाम्रो विश्वास छ। धन्यवाद। नाम साङ्गे छिरिङ भुलिया, म दार्जिलिङ होटल अनर्स एसोसिएसनको प्रेसिडेन्ट हो। आजको मिटिङमा तपाईँको एकदम राम्रो मिटिङ भयो, इन प्रेजेन्स अफ हाम्रो डिएम साहब, पिएस साहब, चेयरम्यान सर, एसपी साहब हुनुहुन्थ्यो है। आज जे मिटिङ भयो एउटा राम्रो दार्जिलिङ, अब फ्युचर दार्जिलिङको लागि राम्रोको लागि मिटिङ भयो है। त्यसमा अब हाम्रो के भने आज अब धेरै यता हाम्रो अजय एडवर्ड भाइले पनि धेरै राम्रो कुराहरू राख्नुभयो है, होटल एसोसिएसनबाट पनि कुरा राख्नुभयो, यता हाम्रो ट्रान्सपोर्टबाट पनि कुरा राख्नुभयो है। तर मलाई लाग्छ कि अब भोलिदेखि राम्रो भएर जान्छ दार्जिलिङ चाहिँ।